बिकज तपाईँलाई रिग्रेट छैन किन हुँदैन रिग्रेट हुने डिसिसन लिनु नै हुँदैन जिन्दगीमा अब यतिको अब हुन त म केही बुझ्दिनँ होइन म केटाकेटी भन्दा पत्याउनु न तर अब जे भए पनि होइन उयो नि छ जे पनि अब बुझ्ने त हुन्छ नि त होइन हाम्रो फ्यामिलीहरू हुन्छ हामीलाई सम्झाउने बुझाउने त्यत्तिकै डिसिजन लिँदैन नि त रिग्रेट हुने खालको लाइफमा होइन केही भएरै हो त्यही भएर मलाई रिग्रेट हुँदैन आफूलाई सम्हाल्न के अब आफू कन्फिडेन्ट हुनुपर्छ होइन आफूले गरेको छैन भने डराउनु पनि हुँदैन आफू विक पनि हुनु हुँदैन स्ट्रङ भएर बस्ने हो गरेर देखाउने हो भोलि पर्सि हेरेर उनीहरूलाई नि उयो गिल्टी फिल जस्तै यो विषयमा म भन्दिनँ त्यो आफ्नो हुन्छ नि त एउटा प्लान अहिले चाहिँ म करियरलाई फोकस गर्छु होइन अब धेरैजनालाई गरेर देखाउनु छ होइन त्यही हो ब्रेकअप चाहिँ के कारणले हुन्छ जस्तो लाग्छ अक्सर हामीले चाहिँ होइन अक्सर हामीले चाहिँ के हुन्छ भन्दा म्यारिड ब्रेकअप हुने डिभोर्स हुने धेरै रिजन हुन्छ अब त्यो भन्न पनि मिल्दैन कति भन्न मिल्दैन कोही भन्छन् कोही भन्दैनन् त्यो आफ्नो हुन्छ नि त कुन लाइफ चाहिँ सजिलो रहेछ कलाकार चाहिँ सिङ्गलै हुँदा सजिलो हुन्छ होइन आफू सिङ्गल भन्दा पनि जे भए पनि सजिलो अब यस्तो हुन्छ चिनिराखेको हुनुभयो रिस्मारिका कविता दुवैजनालाई स्वागत छ थ्याङ्क यू सो मच के छ हालको बेला हुनुहुन्छ ठिकै छ अल गुड ओके आज भर्खरै नयाँ म्युजिक भिडियो रिलिज भएको छ होइन कस्तो लाग्यो तपाईँहरूको चाहिँ डान्स हुन्छ नि नेवारी भाषाको त्यो सबै कुरा अलिकति एक्सपिरियन्स सेयर गरौँ न स्मारिकाबाट जाउँ एकदम रमाइलो भयो होइन दिदीसँग पनि मेरो पहिलो काम हो उहाँ डान्सर होइन उहाँ जे पनि उहाँ खतरा डान्सर हो नि त अनि अब डर लागिरहेको थियो बा जान्दैनौँ कि हामी भनेर तर उहाँले धेरै कोच गर्नु हामीलाई सिकाउनु भयो धेरै खुसी लाग्यो भनेपछि कविताले निकै धेरै सिकाउनु भयो सबैजना एकअर्कालाई सिकायो मैले मात्र भन्दा नि मैले जानेको कुरा उनीहरूलाई सिकाएँ उनीहरूले जानेको कुरा मलाई सिकायो एकदमै राम्रोसँग फ्रेन्डली भएर टिमवर्क गर्न पायौँ ओके तपाईँ दुवैजना कति गर्जियस देखिरहनु भएको छ अझ स्मारिकाजी वाउ के हो खास राज चाहिँ के हो भनिदिनुहोस् न राज खै राज चिन्दिनँ म कसलाई चिन्नुहुन्छ त म कविता दिदीलाई तपाईँलाई ओके होइन मैले अघि भनिहालेँ होइन यति राम्रो आउटफिटमा ब्ल्याकमा चाहिँ सजिएर आइपुग्नु भएको छ पछिल्लो समय चाहिँ अझ हुन्छ नि यो अपियरेन्स वाइज चाहिँ अलिक ध्यान दिइराख्नु भएको तपाईँले अलिअलि मोटाउनु पनि भएछ नि धेरै नै भेटेर थाहा पाउनु होला धेरै सन्तुष्टि मिल्यो खै जे पनि हुनसक्छ थाहा छैन कविता के लाग्छ तपाईँलाई चाहिँ स्मारिका यति धेरै मोटाइराख्नु भएको छ पछिल्लो समय होइन क्रेज पनि त्यत्तिकै छ उहाँको के लाग्छ तपाईँलाई भनिदिनुहोस् त यस्तो हो अब मान्छेको हेर्ने नजरमा फरक पर्छ भने फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार अब कसैलाई उसको यही लुक मन परेन नै होला यति धेरै अडियन्सहरूले मन पराउनु भएको होइन सो हामीले केही भन्न सकिँदैन अब कोहीलाई मोटी मनपर्छ चबी कोहीलाई एकदम स्किनी मनपर्छ अब मेरै त्यो कुरा गर्दाखेरि पनि म बेला हल्का मोटी हुँदाखेरि कस्तो मोटी भयो अलिकति दुब्लो न दुब्लो भयो अलिकति मासु चाहिन्छ सो त्यो त मान्छेलाई सेटिस्फ्याक्सन कहिले पनि हुँदैन सो इट्स डिपेन्ड अन हर उसलाई कति कम्फर्टेबल फिल हुन्छ त्यसमा चाहिँ स्मारिका कस्तो भइदियो चाहिँ अझै राम्री देखिन्थ्यो भन्ने हुन्छ नि एउटा फ्रेन्डको सजेसनले दिदी एज अ दिदीको हिसाबले चाहिँ तपाईँ के सजेस्ट गर्नु मलाई यत्तिकै नि एकदमै राम्रो छ ऊ जेमा ह्याप्पी छ त्यसमा नै राम्रो किनभने एट द एन्ड उसको सेटिस्फ्याक्सन र उसको ह्याप्पिनेस म्याटर होइन पब्लिकले त कोहीले राम्रो भन्छ कसैले नराम्रो भन्छ मी पनि एज अ अडियन्स पब्लिक त हो नि होइन कुरा गर्दाखेरि अपियरेन्समा सो उसको कन्फिडेन्ट हुनु पऱ्यो ऊ ह्याप्पी हुनु पऱ्यो त्यही नै हो मेरो कुरा चाहिँ कति राम्रो कम्प्लिमेन्ट भनौँ यसलाई के भनौँ स्मारिका कम्प्लिमेन्ट कम्प्लिमेन्ट होइन उहाँले सजेस्ट गर्नुभएको थ्याङ्क यू सो मच के भन्छ खै के भन्छ ओके र स्टेप्सहरू चाहिँ निकै गाह्रो पनि हामीले फिल गऱ्यौँ होइन भिडियो हेरिराख्दा चाहिँ एकदम राम्रो पनि लाग्यो स्टेप्सहरू होइन कोरियोग्राफरले तपाईँहरूले सिकाउँदा चाहिँ होइन कसरी सिकाउनु भयो कस्तो थियो कति टेक लिनुपर्ने त्यो अवस्था थियो पहिले रिहर्सल टेक त लिनौँ हामी कसैले पनि अब हामीले रिहर्सल गरेको थियौँ नि त सबैजनाले रिहर्सल यति धेरै गऱ्यो बाफ्रे अनि टेकमा चाहिँ खाएन टेक मजाले भयो सकेको थियो हाम्रो सुन पनि रिहर्सल गर्दा चाहिँ चोटै लाग्ने अवस्था चाहिँ सृजना भएको भएन त्यस्तो साह्रो त भएन त्यस्तो लडीबडी गर्ने खालको थिएन नि त अनि उठेरै गर्ने खालको थियो अनि भएन ओके र नेवारी भाषाको गीत भनिसकेपछि अलिकता नेवारी भाषाको प्रसङ्ग पनि मैले उठाइहालेँ होइन तपाईँहरूलाई चाहिँ कतिको आउँछ नेवारी भाषा
तपाईँलाई अलिअलि आउँछ ल मलाई अलिअलि आउँछ होइन बिचरा उतो दाइचालाई दही छ भनेको के हो के हुन्छ फेरि त्यहाँ त नेवार बस्ती हो नि त अनि स्पेसली भक्तपुरको ल्याङ्ग्वेज भनेको त एकदमै रेस्पेक्टफुल ल्याङ्ग्वेज रे भन्ने सुनेको होइन नेवारहरू सबैजना हुनुहुन्थ्यो अडियन्सहरू सबै नेवार दाइ छ दही छ हामी त तिनैजना लिप्सिङ थाहा छैन कन्ट गर्नु पऱ्यो रटेको रटे सबैजना हाँसिरहेको छ है हाम्रो भनेपछि त्यो कोरियोग्राफी भनौँ न डान्स स्टेप भन्दा पनि तपाईँहरूले चाहिँ त्यो लिरिक्सै डान्स भन्दा नि त्यही एकदमै प्रब्लम भनेपछि अलिकति ठिकै छ नि इम्प्रुभ हुँदै गएको छ अब फेरि नेक्स्ट होइन अब त्यो अपर्च्युनिटी नै आउला नेक्स्ट नेवारी गीतमा अब त्यो सिक्नुपर्ने होइन धेरै अवस्था पनि सृजना होला र त्यो हुन्छ नि एक दिनभरि त्यसरी तपाईँहरूले गीत हुन्छ नि प्र्याक्टिस गरिराख्दा त्यसरी सुटिङ गरिराख्दा चाहिँ सिक्न चाहिँ कति सिक्नुभयो सिक्नु त भयो होला नि केही नेवारी बेलुकासम्म चाहिँ गीत त आउँछ अब चाँदीका सिक्का हे यो भन्छ नि तर त्यो होइन क्या के हो छजी त सिक्का हे यो समथिङ हो होइन आउन त आउँदैन यो भन्छ चाँदीका सिक्का मार्छ अहिले हो त्यस्तै के हो क्या अब आफूलाई जुन भन्न सजिलो लाग्यो त्यही भनिन्छ अनि खोइ के हो यो सरी फनी मोमेन्टहरू भएछ होइन सुटिङ टु मच जसरी हुन्छ कसले हजुरआमाले छानामा फुत्त रे छानामा फुत्त के के भनेको के भनेको छजी त सिक्कालाई छानामा फुत्त रे उसले के चाँदीका सिक्का त्यस्तो तपाईँहरूले नेवारी ट्रेडिसन जुन कल्चर छ नि कतिको मनपर्छ एकदम मनपर्छ मलाई त भनेको ड्रेसदेखि लिएर होइन अनि यो बोल्ने यो गीत हेर्नु न गीतै हेर्नु न कस्तो मिठो छ होइन सबै थोक मनपर्छ म त नेवारी बस्तीमै जन्मेको भएर यहीँ जन्मेँ यहीँ हुर्केँ होइन एकदमै मनपर्छ नेवारी ल्याङ्ग्वेज नै हल्का हल्का आउँथेँ बोल्थेँ पहिला अहिले त घर सिफ्ट भएदेखि अनि साथीहरूको सँग चाहिँ छुट्यो नि त नेवारी खाना बाप्रे यो मरी छोइला मुखमा पानी आइसक्यो स्मारिकाले चाहिँ कतिको खाना पाउनु भएको छ मतलब कतिको संजोगहरू जुरिएको छ नेवारी खाना खानालाई क्वाटी खान्छन् होइन त्यो त नर्मल चलिने खान्छ त्यति थाहा छ मलाई चाहिँ र नेवारी केटा चाहिँ कतिको मनपर्छ नेवार केटा भनौँ न अझ कस्तो खालको नेवार भनेको मनपर्छ कहिलेसम्म चाहिँ मन पराएको छैन कि मन पराएर भन्छ हुन्छ नि त अपियरेन्स वाइज अब धेरै राम्रो हुन्छ नि अब हेर्दा लुक वाइज राम्रो देखिनुहुन्छ आँखा चिम्रो चिम्रो हुन्छ नाक थाप्से थाप्से त्यस्तो र स्मारिकालाई चाहिँ अब तपाईँ सिङ्गल सबै दर्शकलाई नै थाहा छ यति बेला दुवैजना सिङ्गल हुनुहुन्छ यदि तपाईँलाई नेवार केटाले प्रस्ताव गर्नुभयो भने चाहिँ तपाईँको एन्सर के हुन्छ होला ए नगर्नुहोस् ए पर्दैन म पाउनु कविता तपाईँको एन्सर के हुन्छ होला कास्टतिर चाहिँ जाँदिनँ इफ मन मिल्यो कुरा मिल्यो भने अभियसली आई विल से यस किनभने इट्स डिपेन्ड अन मन होइन हर्टको कनेक्सन हुनु पऱ्यो टाइम आउनु पऱ्यो बिहे गर्नको लागि या अरेन्ज रिलेसनमा बस्नको लागि अहिले चाहिँ फोकसिङ अन करियर यसो अब गरिहाल्यो भने ठिक छ भने भनेपछि तपाईँ अहिले सिङ्गल यस स्मारिकाभरि है कतिको इन्जोय गरिराख्नु भएको छ यो सिङ्गल लाइफ मिङ्गल लाइफ र सिङ्गल लाइफ बिचको डिफ्रेन्स के हुँदो रहेछ अब मैले भएपछि भन्छौँ होइन मिङ्गल त भइसक्यो नि त भइसक्यो अरे हो भइसकेको तपाईँले होइन एकदम खुलेर बोलिराख्नु भएको छ स्मारिका के पाउनुभयो त तपाईँले डिफ्रेन्स अब यो मेन चाहिँ कलाकारिता फिल्डमा चाहिँ आइराख्दा सिङ्गल लाइफ र मिङ्गल लाइफ बिचको डिफ्रेन्स होइन सिङ्गल लाइफ हुँदा कतिको सहज मिङ्गल लाइफ हुँदा कतिको सहज मतलब अप्ठ्याराहरू के हुँदो रहेछ कलाकारिता फिल्डको लागि चाहिँ मेन तपाईँहरू डर हुन्छ नि त अब मिङ्गल हुँदाखेरि भनेको अब गर्न त केही नगरे पनि अब भिडियोहरूमा पनि नजिक जानुपर्छ के गर्नुपर्छ होइन अनि बा नराम्रो सोच्नुहुन्छ कि अब उतातिर भन्ने एउटा डर हुन्छ अब अहिले बाल्नै भएन भनेपछि अहिले सहज रूपमा तपाईँले कलाकारितालाई अगाडि बढाइराख्नु भएको छ तपाईँले आफ्नो रियल एक्सपिरियन्स त सेयर गर्नुभयो होइन नि स्मारिका रियल एक्सपिरियन्स सेयर गर्नुभयो मैले के बोल्यो मलाई नि थाहा छैन कलाकारिता क्षेत्रमा होइन अब हुन्छ नि त मिङ्गल भएर नि कतिजना म्यारिड भएर आइराख्नु भएको छ कतिजना चाहिँ सिङ्गल नै हुनुहुन्छ होइन र कुन लाइफ चाहिँ सजिलो रहेछ कलाकारिता सिङ्गलै हुँदा सजिलो हुन्छ होइन आफू सिङ्गल भन्दा पनि जे भए पनि सजिलो अब यस्तो हुन्छ अब डर हुन्छ नि त मिङ्गल हुँदा चाहिँ बा नराम्रो सोच्नुहुन्छ कि के हुन्छ कि भने सिङ्गल हुँदा भनेको अब बाबा मम्मीको मात्रै सोचिन्छ नि त बाबा मम्मीले त बुझ्नुहुन्छ अब मिङ्गल हुँदाखेरि चाहिँ सबैको सोच्नुपर्छ क्या अनि उनीहरूलाई नराम्रो लाग्छ कि भनेर कति कुरा म यो गर्दिनँ भन्नुपर्छ भनेपछि अलिकता कलाकारिता क्षेत्रमा आउनको लागि चाहिँ म्यारिड लाइफ चाहिँ त्यति उपयुक्त होइन भन्न चाहनुहुन्छ तपाईँ कि के हो खासमा
होइन के के हो कवितालाई सोधौँ न, उहाँ अहिले अकमकाइरहनु भएको छ होइन। म्यारिड लाइफ हुँदा चाहिँ होइन भन्नु खोजेको गाह्रै हुन्छ नि विवाह म्यारिड लाइफ हुँदा भइसकेपछि चाहिँ। होइन यस्तो हो, पार्टनर बुझ्ने हुनु पऱ्यो। जस्तै आमा बाबा बुझ्ने हुनु पऱ्यो, पार्टनर बुझ्ने हुनु पऱ्यो। मेरो केसमा भन्नुपर्दाखेरि चाहिँ मेरो मम बाबाले नै हो। पहिला त आर्मी बन्छु भनेर भन्नुभएको थियो होइन। मम्मी एकदमै मान्नुभएको थिएन, तर फेरि यो फिल्डमा आइसकेपछि यो त मेरो ह्याप्पिनेस हो, मेरो कला नै यसमा छ भनेपछि मम्मीले ओके जे गर्दा नि द्याट्स योर वर्क नि त, त्यो केटालाई बिहे गरेर घरमा ल्याउनु त होइन, त्यो तिम्रो वर्क हो, तिमीले इन्टरटेन गर्नुपर्छ, इट्स अल राइट। मम्मी एकदमै जे गर्दा पनि एकदम फ्रिली छ भनेपछि मेरो पार्टनर नि त्यस्तै हुनुपर्छ। र त्यस्तै पार्टनर पायो भने चाहिँ बिहे गर्ने, अनि बिहे गरेपछि अनि यस्तो प्रब्लम हुँदैन। या अरेन्स पार्टनर नबुझ्ने भयो भने चाहिँ गाह्रो हुन्छ प्रोफेसनमा। नट इभन यो होइन, इभन डक्टरकोमा नि केटी पेसेन्ट केटाले गर्दा त प्रब्लम त आइहाल्छ, त्यो नबुझ्ने भयो भने सबै फिल्डमा हुन्छ। तपाईँ चाहिँ कस्तो चाहनुहुन्छ त? अब तपाईँले भने जस्तै बुझ्ने पार्टनर चाहनुहुन्छ? प्रोफेसन बुझिदियोस्, किनभने स्क्रिनमा हामीले कति धेरै मान्छेहरूसँग रोमान्स गर्नुपर्ने हुन्छ। मोर देन 70-80 पिपलसँग रोमान्स भइसकेको हुन्छ स्क्रिनमा अहिलेसम्म भने। त्यो कुरा चाहिँ बुझ्दोस् कि, अनि बुझ्यो भने चाहिँ द्याट्स ओन्ली वर्क, ठिक छ भनेर बुझ्ने मान्छे पायो भने चाहिँ आई विल ह्याप्पिली। ओके, स्मारिका चाहिँ भर्खरै एउटा भनौँ न एउटा कन्डिसनबाट गुज्रेर चाहिँ अहिले एकदम आफ्नो कलाकारिता क्षेत्रलाई अगाडि बढाइराख्नु भएको छ होइन। अब फ्युचरमा अब मिङ्गल नै भयो भने नि तपाईँ चाहिँ कस्तो पार्टनर चाहनुहुन्छ? यो विषयमा म भन्दिनँ। जे होस् आफ्नो हुन्छ नि त एउटा प्लान। अहिले चाहिँ म करियरलाई फोकस गर्छु होइन। अब धेरैजनालाई गरेर देखाउनु छ होइन, त्यही हो। अब त्यो केटाको विषयमा म जेसुकै होस्। प्रेम के हो कविताको लागि? प्रेम भनेको सेल्फलेसनेस मेरो लागि भनेको प्रेम भनेको चाहिँ निस्वार्थ, लाइक स्वार्थ नै नहोस् क्या त्यसमा, मलाई चाहिँ त्यस्तो लाग्छ। लाइक केही कुरा गिभ एन्ड टेक भने नै नहोस् क्या। अनि त्यसपछि जस्तै सेल्फलेसनेस भनिसकेपछि सबै कुरा आयो त्यसमा, गुगल गर्दाखेरि नि सबै हुन्छ, सो त्यसमा पर्छ। त्यही हो मेरो लागि। स्मारिकाको लागि प्रेम के हो? फिलिङ्स हो, लभ भनेको फिलिङ्स हो नि त, जो पायो त्यसमा लभ पर्दैन नि त, त्यही त हो नि। अब र ब्रेकअप चाहिँ के कारणले हुन्छ जस्तो लाग्छ? अक्सर हामीले चाहिँ होइन, अक्सर हामीले चाहिँ के हुन्छ भन्दा म्यारिड लाइफ चलिरहेको हुन्छ होइन, कसैको डिभोर्स भइराखेको हुन्छ होइन, कसैको अब हामीले कलाकारिता क्षेत्रमा चाहिँ अक्सर सुनिराखेका पनि हुन्छ होइन। ब्रेकअप हुनुको रिजन चाहिँ के हो जस्तो लाग्छ तपाईँहरू दुवैजनालाई? हुन्छ अब त्यो पर्सनली गएर हेऱ्यो हुनु नि त अर्काको लाइफ। आफ्नो एक्सपिरियन्स सेयर गर्दा अर्काको लाइफमा त्यो नपर्न पनि सक्छ, या अरूको लाइफको एक्सपिरियन्स आफूमा नपर्न पनि सक्छ। सो इट्स डिपेन्ड अन पिपल। दुईजनाको केही मिल्दैन होला, अन्त छुट्छ होला, त्यही नै त हो। आफ्नै लाइक आफूले पाएको आमा भनौँ न होइन, आमाको पेटबाट हामी निस्केको, मम्मी र मेरो नेचर त मिल्दैन। कति घरमा ठासो ठुसो परिरहेको हुन्छ भने ऊ त डिफ्रेन्ट फ्यामिलीको, डिफ्रेन्ट कल्चरको, डिफ्रेन्ट मान्छे के छुट्टै, उसँग त मिल्न त गाह्रो हुन्छ नि, थट्सहरू सबै कुरा। सो त्यो एउटा लेभलसम्म सहन्छ होला, नमिलेपछि छुट्छ होला, मलाई चाहिँ त्यस्तो लाग्छ। ओके, तपाईँलाई के लाग्छ? कफी पेस्ट होइन, अलिकति केही तपाईँको विचार अलिकति थप्दियो न। होइन त्यही अब मिलेन भने अब होइन, सबैको एउटै रिजन हुँदैन, धेरै रिजन हुन्छ होइन। ब्रेकअप हुने, डिभोर्स हुने धेरै रिजन हुन्छ। अब त्यो भन्न पनि मिल्दैन, कति भन्न मिल्दैन, कोही भन्छन् कोही भन्दैनन्, त्यो आफ्नो हुन्छ नि त। अनि अब त्यही दिले अहिले मैले प्रसङ्ग चाहिँ किन उठाएको भन्दा हालसालै टिकटक स्टार भनौँ, मोडल प्रिजमा खतिवडाको चाहिँ ब्रेकअपको कुरा आइराखेको छ। कतिको सत्यता छ त्यो कुरामा हामीलाई पनि थाहा छैन, तर पनि उहाँले चाहिँ अब एउटा इन्टरभ्यूमा रुनुभएको, दुवैजना प्रिजमा प्रिन्सी रुनुभएको कुराहरू पनि आयो होइन। अब एक हिसाबले सम्हाल्न नसक्ने कन्डिसनहरू पनि आइराखेको हुन्छ कतिपय अवस्थामा। अब तपाईँलाई नै सोध्न चाहे स्मारिका, यो समयमा के गर्ने? आफूलाई चाहिँ हुन्छ नि कसरी सम्हाल्ने, के टिप्स दिन चाहनुहुन्छ तपाईँ? होइन उहाँहरूको अब हो कि होइन त, त्यो त यो न्युजहरू भनेको अब हजुरहरूलाई थाहा नै छ, जे पनि आइदिन्छ होइन। अब त्यो उहाँको अर्कै कुराले पनि मन दुखेर रुन सक्नुभएको हुन्छ, उहाँसँग ब्रेकअप भएरै रोको भन्ने हुँदैन नि त। उहाँको अब पहिला पनि कोहीसँग त्यस्तो भएर अब मन दुखेको छ भने उहाँ रुन सक्नुहुन्छ। अब त्यही नि बलेदारोसँगै भएर चाहिँ भन्ने हुँदैन। र अब तपाईँ अब नराम्रो नसोच्नु होला, अब दर्शकलाई पनि प्रायः दर्शकलाई थाहा भइसकेको छ, तपाईँ ओपनली पनि भनिसक्नु भएको छ धेरै इन्टरभ्यूमा। तपाईँले चाहिँ आफूलाई कसरी सम्हाल्नु भएको थियो? त्यो एउटा धेरैको लागि इन्सपिरेसन पनि हुनसक्छ। ल भनिदिनुहोस् त। होइन आफूलाई सम्हाल्न के, अब आफू कन्फिडेन्ट हुनुपर्छ होइन। आफूले गरेको छैन भने डराउनु पनि हुँदैन, आफू विक पनि हुनु हुँदैन, स्ट्रङ भएर बस्ने हो, गरेर देखाउने हो। भोलि पर्सि हेरेर उनीहरूलाई नि
उयो गिल्टी फिल जस्तै हो। तपाईँ चाहिँ कसरी त्यो अवस्थाबाट गुज्रिनु भएको थियो? अझ टेक ओभर हुनलाई कविताजी तपाईँ पनि बस्नुहोस् न। तपाईँले चाहिँ कसरी कोप अप गर्नुभयो त्यो सिचुएसनलाई? मैले त आनन्दले गरेँ। कसरी गरेँ भने बिकज तपाईँलाई रिग्रेट छैन? किन हुँदैन? रिग्रेट हुने डिसिसन लिनु नै हुँदैन जिन्दगीमा। अब यतिको अब हुन त म केही बुझ्दिनँ होइन, म केटाकेटी भन्दा पत्याउनु हुन्न, तर अब जे भए पनि होइन उयो नि छ, जे पनि अब बुझ्ने त हुन्छ नि त होइन। हाम्रो फ्यामिलीहरू हुन्छ हामीलाई सम्झाउने बुझाउने, त्यत्तिकै डिसिजन लिँदैन नि त रिग्रेट हुने खालको लाइफमा होइन। केही भएरै हो, त्यही भएर मलाई रिग्रेट हुँदैन। जे होस् आइ एम प्राउड। त्यो अवस्थालाई चाहिँ तपाईँले पार गरिसक्नु भएको छ, अहिले कलाकारिता क्षेत्रमा लागिराख्नु भएको छ। बेस्ट अफ लक पनि भन्न चाहन्छु म होइन। कस्तो चल्दैछ त यो कलाकारिता यात्रा, यो सिङ्गल लाइफवाला भनौँ न, अझ मेन कस्तो पाइराख्नु भएको छ तपाईँले? भन्नुहोस्। राम्रो भइरहेछ, अब राम्रो कामहरू भइरहेछ, धेरैजनासँग चिनजान अनि भइरहेछ, राम्रो भइरहेछ। भनेको पहिला पनि त्यही भइरहेको थियो, अहिले पनि त्यही भइरहेछ, केही छैन त्यस्तो। ओके, तपाईँहरू निकै व्यस्त पनि हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि हामीले टाइम दियौँ होइन। आफ्नो केही एक्सपिरियन्स अझ भनौँ, आज चाहिँ हामी म्युजिक भिडियो रिलेटेड केही कुराकानी गर्दै थियौँ होइन। कविता अलिकति हाँसिराख्नु भएको छ होइन। अन्त्यतिर छौँ होइन। ट्री इन्टरटेनमेन्टमा रिलिज भएको छ होइन। सबैजनालाई गएर हेरिदिनु होला। हाम्रो नेवारी सङ फर्स्ट होला। हजुरको नि फर्स्ट हो, मेरो पनि फर्स्ट, सेकेन्डको हो, मेरो चाहिँ फर्स्ट हो होइन। सबैले माया गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो। मलाई अलिक मोटी देखेको छ, त्यो चाहिँ कमेन्ट नगर्नु होला, अरू चाहिँ गरेर नि हुन्छ। अब सिलिमहरूको अगाडि मलाई मोटी देखिन्छ। अब अलिकति टिप्स दिनु पर्यो कविताले है। होइन मैले भनिसकेँ त, इफ ऊ यसमा ह्याप्पी छ भने सो राइट, उसलाई यसमा घट्नु त्यही त हो, घट्न मन छ भने घट। किनभने इट्स अप टु यु कि तिमी कसरी कम्फर्टेबल हुन्छौ त्यसमा डिपेन्ड गर्छ क्या। भन्नेले त जे नि भन्छ, तिमी दुब्लो फेरि सुकेनास लागेछ भन्छ मान्छेले, मोटो धेरै खाएछ भन्छ क्या। सो अरूको नसुन, तिमीलाई जे फिल हुन्छ त्यही गर। थ्याङ्क यू सो मच दुवैजना ब्युटिफुललाई। थ्याङ्क यू सो मच।